नमस्कार अनि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई लोककथा च्यानलमा म सबिको तर्फबाट। आज भने मैले हजुरहरूको लागि लट्टर छा र खट्टर छा नामक लोककथा लिएर आएकी छु, जसलाई सङ्कलन गर्नुभएको छ करुणाकर वैद्यज्यूले। अब ढिलो नगरिकन कथा सुनौ है त। प्राचीन नेपालको मैथली भन्ने सहरमा एकजना राजा थिए। उनलाई धन र जनको कुनै पनि कमी थिएन। सारा प्रजाहरू आनन्दपूर्वक रहेका थिए। उनको एकजना लट्टर झा भन्ने पण्डित बाजे थियो। त्यो पण्डित असाध्यै कन्जुस थियो। उसकी पत्नी पनि त्योभन्दा कम थिएन। राजाबाट सयौँ सरसमान दान पाए पनि उसले कहिले पनि कुनै मानिसलाई एक छाक खाना खान दिँदैनथ्यो। बरु यसै कुहाएर फाल्थ्यो। कोही मानिस उसको घरमा माग्न गयो भने तँलाई दिनका लागि हामीले कमाएर ल्याएका छौँ र भनी दुवै लोग्ने सास्नेले हप्काएर पठाउँथे। सारा मानिसहरू सहरमा ओरोदोरो गरिरहन्थे। यसरी कहिलेकाहीँ राति अँध्यारो भएर हिँड्न नसकी वा बाघले खाला के भन्ने डरले मानिसहरू बास बस्न त्यही पण्डितको घरमा आउँथे। तर उनीहरू भने बास बस्न आउने मानिसलाई सम्म पनि बास नदिइकन हामीसँग ठाउँ छैन र खानेकुरा पनि छैन भनेर दुःख दिने गर्थे। यो कुरो खट्टर झा भन्ने मानिसलाई पनि थाहा थियो। ऊ पनि एउटा पण्डित थियो। एक दिन ऊ घरमा बस्दा बस्दा त्यो खट्टर झालाई एउटा उपदेश नदी भएन भन्ने विचार उसको मनमा आयो र ऊ आफ्नो घरबाट सरासर त्यस लट्टर छा भएको बस्तीतिर हिँड्यो। यसरी जाँदा जाँदा त्यस लट्टर छाको गाउँमा ऊ राति भएपछि अँध्यारोमा पुग्यो अनि त्यस घरमा बास बस्न पुग्यो। त्यसपछि घरको ढोकाभित्र पसेर खट्टर झाले भन्यो, साउजी आज रात परिसक्यो, जाउँ भने पनि अँध्यारोले बाटो नै नदेखिने भइसक्यो, फेरि बाघको पनि भय छ, त्यही भएर यसो बास पाइन्छ कि भनेर आएको, आज एक रातको लागि बास पाइन्छ कि। खट्टर झाको यस्तो कुरा सुनिसकेपछि लोग्ने स्वास्नी दुवैले हप्काए, तँलाई बास दिनलाई घर बनाएको हो र कहाँ ठाउँ पाउनु, यहाँ बास बस्नलाई ठाउँ छैन र खान दिन पनि हामीसँग केही कुरा छैन, यहाँ बाससास केही छैन, अन्त गर बास खोज्नु। लोग्ने स्वास्नीको यस्तो रुखो जवाब सुनिसकेपछि खट्टर झाले कोमल भएर भन्यो, त्यसो नपर्नुहोस् न हजुर, मलाई असल ठाउँ चाहिँदैन, एउटा फोहोर गोठ र एउटा सुकुल मात्रै भए पनि पुग्छ, खानलाई पनि केही पर्दैन, खालि एक रात कटाउनलाई एउटा सानो कुना भए पुग्छ। यस्तो कुरा सुनिसकेपछि लट्टर झाले लौ भएको भनी एउटा ठाउँ दिन मन्जुर गर्यो, किनभने लट्टर झालाई कथा सुन्न खुबै चाख लाग्थ्यो र केही कथा कुरा सुन्न पाइएला कि भन्ने विचारले उसले बास दियो। लट्टर झालाई त्यो बास बस्न आएको खट्टर झा एउटा पण्डित हो भन्ने कुरा पनि पुरा विश्वास भइसकेको थियो। बास बस्न आएको मानिससँग दुवै लोग्ने स्वास्नीले कुरा गरिरहेका थिए। त्यति नै बेला लोग्ने चैले भन्यो, तपाईँ त बडो ठुलो पण्डित जस्तो देखिनुहुन्छ, लौ यसो एउटा दुईवटा कथा भन्नुहोस् न त। यो कुरा सुनेर खट्टर झालाई के खोज्छस् काना आँखो भने जस्तो भयो। उपदेश दिन भनी आएको मानिसलाई उपदेश दिन सजिलो भयो। त्यसपछि खट्टर झाले भन्यो, म कथा त भन्छु, तर मैले कथा भनेपछि तपाईँहरू दुवैजनाको झगडा नभई छाड्दैन। खट्टर झाले यति भनिसकेपछि लोग्ने स्वास्नी दुवैले एउटै स्वरमा भने, केही हुँदैन, भन्नुहोस् न भन्नुहोस्। यसरी जिद्दी गरिसकेपछि खट्टर झाले कथा भन्न थाल्यो। यसरी कथा सुन्दा सुन्दा स्वास्नी चैलाई निन्द्रा लाग्यो र स्वास्नी चै सुत्न भनी गई। उता खट्टर झाको कथा भने चलिरहेको थियो। उसले भन्दै थियो, जब म हर्षपुर भन्ने ठाउँबाट शङ्खपुर भन्ने ठाउँमा पुगे, बाटोमा एउटा पोखरी भेटे। त्यो पोखरीको बिच भागमा एउटा हिरा थियो।
तर मैले हिरा लिन जान भने सकिनँ। यो कुरा सुन्न साथ लट्टर झाको मनमा लोभ जागेछ। त्यसपछि उसले खट्टर झालाई भन्यो, तपाईँ टाढाबाट आउनु भएको थाक्नु भएको होला, भएको कथा पछि सुनौला, अहिले राम्ररी सुत्नुहोस्। यति भनेर ऊ आफू चाहिँ राति नै हिरा लिन गयो। यसरी जाँदा जाँदा नभन्दै खट्टर झाले भनेको पोखरी आयो। त्यसपछि लट्टर झाले पोखरीको बिचमा एउटा साँच्ची नै हिरा देख्यो। त्यसैले ऊ सबै लुगा खोलेर एउटा थोती मात्र लगाएर पोखरीमा हिरा लिन भनेर हाम फाल्यो। यसरी हाम फाल्दा उसको शरीर जम्मै भिज्यो र हिलै हिलो भयो। यसरी हिलोको कारणले गर्दा पानी पनि निकै मैलो भएको थियो। उसले हिरा देख्न सकेन। ऊ फेरि पोखरीबाट बाहिर निस्कियो र एकैछिनमा पानी सफा भएपछि हिरा देखिन थाल्यो। त्यसपछि ऊ फेरि हाम फाल्यो। तर जब ऊ पानीमा हाम फाल्थ्यो, हिरा कतै हराउँथ्यो। वास्तवमा त्यो साँच्चीकै हिरा थिएन, त्यो त चन्द्रमाको प्रतिबिम्ब मात्र थियो। जब ऊ पानीमा हाम फाल्थ्यो, पानी मैलो हुन्थ्यो र हिरा लोप भएर जान्थ्यो। यसरी कतिपटक प्रयास गर्दा पनि सफल हुन नसकेपछि लट्टर झाकायल भएर घरतर्फ हिँड्यो। उता घरमा लट्टर झाको स्वास्नी बिउजिन्छे। उठेर हेर्दा लोग्ने साथमा छैन। त्यसपछि स्वास्नी चैले पक्कै पनि खट्टर झासँग कथा सुनिरहेको होला भनेर खट्टर झा भएको ठाउँमा जान्छे। त्यहाँ गएर हेर्दा पनि लोग्ने छैन। त्यसपछि खट्टर झासँग कहाँ गयो भनेर सोद्धा खट्टर झाले भन्यो, यहाँबाट त अघि नै निस्किनु भइसक्यो, एउटी तरुणी स्वास्नी मान्छे डाक्न आएकी थिए, त्यसैसँग जानु भए जस्तो लाग्यो। यस्तो कुरा सुनिसकेपछि स्वास्नी चाहिँको रिसको सीमै रहेन। त्यसपछि उसले कता गयो भनेर सोधि, अनि खट्टर झाले पूर्वको बाटो देखाइदियो। त्यसपछि ऊ पनि लोक्ने खोज्न भनी पूर्वको बाटोतिर लागि। उता लट्टर झा चाहिँ घरमा आएर स्वास्नीको खोपीभित्र पस्छ त स्वास्नी छैन। त्यसैले गजब मानेर खट्टर झासँग मेरी स्वास्नी कता गए भनेर सोध्छ। उसको प्रश्नमा खट्टर झाले एउटा मानिस आएको थियो, त्यसैसँग जानुभयो कि जस्तो लाग्यो भनेर जवाफ दियो। अनि लट्टर झाले कतापट्टि गए भनेर सोध्यो। खट्टर झाले पश्चिमतिरको बाटो देखाइदियो। यसरी उसले स्वास्नीलाई एउटा बाटो र लोग्नेलाई अर्को बाटो देखाइदियो। त्यसपछि स्वास्नीले लोग्नेलाई र लोग्नेले स्वास्नीलाई सराप्तै त्यस रातमा दुवैजना एकअर्कालाई खोजिरहेका थिए। तर अन्तमा कतै पनि फेला नपारेपछि कायल भएर दुवैजना घर फर्किए। तिनीहरूको भेट पनि घरैमा भयो। भेट हुना साथ लोग्नेले स्वास्नीलाई, तिमी कहाँ गएकी थियौ भनेर सोध्यो। अनि स्वास्नी चैले लोग्नेलाई, तपाईँ कहाँ जानुभएको थियो भनेर कराएर सोधि। अन्तमा तिनीहरू बिच ठुलै झगडा भयो। झगडा यतिसम्म लम्बियो कि राजाका मानिसहरू आएर दुवैजना लोग्ने स्वास्नीलाई दरबारमा लगे। अनि मुद्दा जाहेर भयो। मुद्दाको फैसला गर्न राजाले हेर्दा त आफ्नै पण्डित रहेछ। त्यसपछि राजाले यस्तो मानिसको पनि झगडा गराइदिने काम कसले गरेको हो भनी सोद्धा दुवैजना लोग्ने स्वास्नीले खट्टर झाको नाम बताए। यो कुरा सुनेर राजाले खट्टर झालाई फाँसी दिन भनी पक्रेर ल्याउने आदेश दियो। त्यसपछि राजाका सिपाहीहरूले खट्टर झालाई पनि पक्रेर त्यही पेश गरे। अनि त्यसपछि राजाले खट्टर झालाई सोध्यो, तिमीले किन यिनीहरू बीच यसरी झगडा गराएको? त्यसपछि खट्टर झाले जवाफ दियो, महाराज, मैले यिनीहरू बीच झगडा गराएको हुँ। यो मान्छे बडो बदमास छ अनि कन्जुस पनि छ। कोही पनि यसको घरमा केही माग्न जानु हुँदैन। यदि कथम कदाचित कोही मान्छे यसको घरमा माग्न गयो भने दुवै लोग्ने स्वास्नी मिलेर तँलाई दिनका लागि कमाएर राखेका छौँ र भनेर हप्काउँथे।
माग्ना आउनेलाई त दिएन लौ। त्यसमा कयौँ मानिसहरू आवत जावत गरिरहेका हुन्छन्। कहिलेकाहीँ राति भई अँध्यारोले गर्दा हिँड्न सक्दैनन् र बाघको भयले गर्दा हिँड्न डराएर यसको घरमा बास बस्न आयो भने बास बस्न आउने मानिसलाई बास नदिकन हप्काउँछन्। हजुरलाई पत्यार नपरे, अरूहरूसँग सोधिबक्सियोस्। यसै कारण म यिनीहरूलाई उपदेश दिन भनी गएको थिएँ। यसरी खट्टरझाको कुरा सुनेर राजाले लट्टरझालाई भन्यो, तिमी यस्तो गर्छौ रे हो भनी सोद्धा लट्टरझाले होइन भन्न सकेन। अनि राजाले खट्टरझालाई माफी दियो र लट्टरझालाई हप्कायो, तिमी पण्डित जस्तो मान्छे भएर पनि यसो गर्छौ, इज्जत बर्बाद गर्ने हो। माग्न आउने मानिसलाई त दिएनौ भइगयो, बास बस्न आउने मानिसलाई समेत बास नदिने कहाँसम्मको न्याय हो? मान्छे भएर पनि यसो गर्छन्। राजाबाट यस्तो कुरा सुनिसकेपछि लट्टरझाले बिन्ती गरेर भन्यो, हजुर अबदेखि म यसो गर्दिन, एकचोटिको लागि माफ दिबक्सियोस्। अनि राजाले पनि एकचोटिको लागि भएको भनेर लट्टरझालाई अबदेखि बास दिने र खाना दिने सल्लाह दिए। अनि त्यस बेलादेखि लट्टरझाले त्यस्तो व्यवहार कहिले गरेन। अनि परिआएको सबैलाई आफूले सक्दो सहयोग गर्न थाल्यो। त्यसपछि उसले सेवा नै धर्म हो भन्ने कुरालाई मानेर आफ्नो बाँकीको जीवन बितायो। कस्तो लाग्यो त हजुरहरूलाई आजको कथा? कृपया कमेन्ट गर्नुहोला र कथा मन पर्यो भने प्लिज लाइक, शेयर र सब्सक्राइब पनि गरिदिनुहोला। हस्त, यदि भन्दै अहिलेलाई पनि बिदा चाहन्छु। फेरि छिट्टै अर्को नयाँ कथाका साथ प्रस्तुत हुने वाचा गर्दै अहिलेलाई पनि बिदा दिनुहोस्। तपाईँको समय शुभ रहोस्। नमस्ते।